गाइज म किन्ने वाला त होइन हेर्न पाइन्छ भन्नु त्यही भएर आज मेरो यसो हेरिदिए मैले नि ए आज बनाउन दिएको थियौँ यो पनि बनिसके रहेछ सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल के छ हजुरहरू सबैलाई हाम्रो च्यानलमा वेलकम छ अब बिहान बिहान भर्खरै 7 बजिरहेको अब मम्मीसँग लुकी छुपी आऊ म आज रक्तदान दिन मम्मीलाई थाहा होइन अब यो भिडियो हेर्दासम्म थाहा पाइसक्नु भयो होला अब म यो पिटाएर गाली खाइरहेको होमला अब दिन थिएन तर यो फेरि त्यहाँ जुन अहिले भूकम्प आयो नि त्यहाँ जाने अरे जाजरकोट भनेर यहाँ यहाँ देखिरह होला नि त्यही भएर आएको न तर म आउनु थिएन अनि साथीहरूले पनि भनेको थिएँ जाम भनेर तर कसैको खुन कम छ अरे कोही के छ अरे कोही के छ भन्छ तर म एक्लै भने आफ्नो बाइक टिपेँ ठक्क आइहालेँ कि अरू बेला 8 बजे उठ्थेँ आज कहाँदेखि 6:30 बजे आँखा खुलेछ सायद दिम भनेरै खुल्यो होला त्यही मुख मात्र धोएर घर हिँडिहालेँ हो यहीँ हो भन्ने सुनेको थिएँ हस्पिटलमा लेखेको पढेको थिएँ कि त्यहाँ हो कि नै अब जाम हेरौँ बुझौँ के हो खैचन दिएर हामीलाई मेरो खुन त छ यार अलिअलि मोटै छु भने दिउँला के हुन्छ हेरौँ म सन्द फास्ट आएछु गाइज कोही आएर मभन्दा पहिला अझै 7 बजे छ कि किन 7:30 बजे लेखेँ नि त्यहाँ सन्द फास्ट आएँ केही छ के गर्नु हुन्छ दिएर भागिहाल्छु कि म लुकिहाल्छु मम्मीले त भन्दैन कसैले भन्दैन अरे ब्लग हेरेपछि थाहा पाउनुहुन्छ ठिकै पहिला पनि दिएको हो यो फर्स्ट टाइम हो भन्ने होइन दिएको पहिला पनि दिएको राम्रो है अनि दिइराख्नुपर्छ फेरि सङ्कलन भइहाल्छ अनि धर्म पनि हो नि अनि म दिने जस्तो शरीर छ मेरो छ वर्ड छ नि हजुरको 62 केजी हो अनि त्यसो भए दिन्छ अरे भइहाल्छ अब अहिले त्यो बाढी पिरे छ उहाँलाई पनि सक्छ हात त छैन होला अनि पैसा नसके नि यही गरिदिए भयो सबभन्दा ठुलो त यो हो नि रक्तदान जीवनदान त्यही त हो धेरै नै छिटो आएछु म जस्तो ला कोही आएन अरे नि यहाँ भइरह अब एकछिनमा केही बेरमा सञ्चालन हुन्छ सोधिरहेको थिएँ के हो कसो हो कहाँ कहाँ जान्छ भनेर ठ्याक्कै डिटेल्सहरू भनिरहनु भएको थियो ऊ त्यहाँ सर हुनुहुन्छ एकछिन सुरु हुन्छ मै मात्र देखेर आउँछ र कोही आएन बिस्तारै जुटिरहन मान्छे तयारी भए ममा कसम एक नम्बरको चुती आएछु सबभन्दा पहिला आएछु मलाई खुन्नी किन खुन्दिने यति हतार रहेछ म बुझ्नै सकिरहेँ ए साथी भेट्टेछ नि यहाँ अनि सँग सेल्फी हानौँ सिनेका हुन् मेरो यहाँ यहाँ बस्छन् कि ल ल ठिकै छ आशीर्वाद लागोस् हाम्रो चिनेका भाइ हुन् कि हामीलाई खाजा खान लिएर आउनु भएको छ म खान्छु हजुर धेरै धेरै धन्यवाद हजुरलाई एक घन्टा अन्डा खाएँ एक पका ए घरमा दिनु 300 एकदम राम्रो ल भाइ कस्तो रहेछ है गाइज अन्डा र जेरी ए अब यति भएर खुन्दिन मात्र हामीलाई बाँकी हो यो देशी हामी भाग्छौँ काम सकिन्छ एकछिनमै सरेर सरेर गए जाने भनेको 1 घन्टाभन्दा बेसी भइसक्यो आएकै कस्तो लागिरहेको तपाईँलाई एकदम कमजोरी कमजोरी त लागेन ल फाइनली हाम्रो पालो आएछ ढुकढुक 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 खुन छ गइरह फिलिङ कमजोरी अरे मुझे चक्कर आने लग गया अब गाइस मेरो फोटो खिच्न आउनु भएको छ
हजुरले मेरो मैले उता छिटै भरिन्छ जस्तो लाग्यो होइन मेरो खला खला बगिरहेको क्या मेरो खुन त टन्नै निस्किरह यार टन्नै गइरह अब मम्मीले हेर्दै हुनुहुन्छ नि भिडियो गाली गर्दै हुनुहुन्छ होला सरी अर्कोचोटि बरु नदिउँला चाहिँ भन्दैन काम परे दिने हो न त त्यस्तै हो अझै प्रेस गरिराखौँ तल त आउने एकछिन बस्छु हाइज मेरो भइसक्यो उहाँको चाहिँ आज नै भए नि फिलिङ कस्तो ए एघारौँचोटि बाह्रौँचोटि यति भएपछि ढुक्क अब फाइनली गाइज क्यामराम्यान थ्याङ्क यू क्यामराम्यान खिचिदिनुको लागि अब घरतिर लागौँ गाइज गाइज ल गाइज खाना पसिना झन् ला क्यामरा खोलेपछि मान्छेले काम गर्छन् कि गाइज यो मेरो मैलो भाइ खान सक्नुहुन्छ दिउँसै सुतिरह त्यही हो गाइज हेर्नु अझै ब्लड डोनेसन गरेको यो हातमा लगाएको छ म एक्लै गथेँ तर एक्लै जानु मन थिएन जानु मन त साथीले लिएर जानु थियो युवाला साथीले लिएर जानु मन थियो कि तर यो साथीले लिएर गयो भने यसले खुन दिन्छ कि यसलाई उल्टै खुन दिने भने तिम्रो कन्फ्युज हुन्थ्यो होला कि किन त्यसरी खुनै छैन यसलाई खुन दिने कि यसले हामीले खुन दिन्छ भनेर कन्फ्युजन हुन्थ्यो त्यहाँ त्यही भएर लिएर गएन कि यसलाई फोन पनि गरेन कि यसको ज्यानमै केही छैन यसलाई फोन गरेर के फाइदा कि यो जुट्टी हाम्रो लगाइज हाम्रा सब्सक्राइबरले हाम्रो जुन यो गिफ्ट गिफ्ट दिएको थियो नि ह्याप्पी बर्थडे म्याक्सिमम ब्लग्स त्यसलाई हामी अब प्रेम गर्न आएको छौँ प्रेम गरिदिने मान्छे यहाँ छन् हेर्न सक्नुहुन्छ अबे त्यो त्यता ध्यान नदिनु ल यता यी हो अब यसमा कसरी यो हुन्छ यतिको छ नि अब हेर्नु है यसलाई हामीले सुमन्तर अगडम बगडम बगडम सुग्रम के गरेर यसलाई खतरा बनाइदिन्छ अरे कि हम फेर से तो हम तंग आ गए भाई साहब घटाओ ल गाइस हामी हिँड्यौँ भाइ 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 धन्यवाद टाटा भाइ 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 फाइनली गाइज हामी मुर्गिया फ्यान्सी आएको छौँ भन्न सक्नुहुन्छ उहाँलाई कपडा किन्दिनँ बाल त उठिसक्यो त यत्रो स्पिडमा लिएर आएँ 18 मिनटमा यहाँ पुऱ्याइदिए यो बहुत चर्चामा सुन्न पाइन्छ कि यहाँ यो पसल त्यही भएर हामी आएका छौँ उहाँको ट्रिप छ कि भोलि पोखरा जाने काका जाने स्कुलदेखि त्यही भएर आएका छौँ अब हेरौँ चित्त बुद्ध पाइन्छ कि पाइन्न कि हो त्यो आलु त्यो गोबी त्यो सेम यसलाई कुन प्यान्ट भन्छन् कार्गो कार्गो त कारको नाम होला नि प्यान्टको नाम भयो त सब दामी दामी छ हामीले दामी भन्नै पाएन मलाई दामी भनिदिनु भयो अति खतरा खतरा टी सर्ट हुने जब हामी टी सर्ट हेर्दै छौँ प्यान्ट त फिक्स भयो त्यहाँ लगाएँ एउटा कार्गो त्यो वाला यो त लेडिज टाइप छ यो पिङ्की सिङ्की यस्तो नदेखाउँ न यार अनि पिङ्की सिङ्की नआएन हाम्रो हिरो यार हिरोलाई हिरो जस्तै हौ यो प्यान्ट चाहिँ हाम्रो यो फिक्स भयो यो लिने भनेर तर यसँग म्याचिङ के लिने ब्ल्याक लिने कि व्हाइट लिने भनेर कन्फ्युज छन् व्हाइटै राम्रो देखिन्छ जस्तो लाग्छ मलाई कस्तो खतरा खतरा कपडा आएन यार मेरो लागि त केही किन्न होइन है भाइको लागि मात्र हो अरू ट्रायल गर्न गहन प्यान्ट चाहिँ यो कार्गो उहाँलाई मन परेछ कार्गो मेरो कान्छु अहिले पनि बहुत मनपर्छ दाइ किन्दै किन्दै हाने हो केही दिनपछि किन्दिन पर्छ उसलाई नि कुन कलर भने त्यसले सायद ब्ल्याक भने त्यसले सामानै सामान सब सामानै सामान यहाँ लुटो यो दुइटा त भयौँ रोजिम अब टी सर्ट पायो भने हाम्रो आजको हुन्थ्यो कि दुइटा मेरो युट्युब च्यानल छ त धन्यवाद हाम्रो त मजाको ल यो तिनवटा मन परो हातमा छोपिदियो कोही कपडा लिने मान्छे ल जाम जाम अब दाइसँग बारी नि गर्न जाम नयाँ दोस्ती ठिक छ यसको तिम्रो 975 मेरो भाइ है 975 875 गर्नु पनि मेरो भाइलाई 775 मात्र लाग्यो यसको है 775 लाग्यो ल एउटा अनि यसको चाहिँ भाइलाई कति पऱ्यो भने 1375 बेच्ने भाइलाई 1150 1100 मात्र ट्याक्क है ल एउटा लाऊ अनि यसको चाहिँ भाइलाई 970 भन्नु पनि थाई टी सर्ट बबालवाला है बबालवाला 850 नाइके 800 रुपियाँ मात्र लाग्यो यसको है 1100 मात्र गर्दे 1100 हिरो भाइलाई यो 750 मात्र ट्याक्कै 2600 भयो 2500 दिने हो फेरि अझै तल भन्नु भने रहेछ ल दाइतिरदेखि हामीलाई गिफ्ट सक्स फाइनली ल 2500 बार्गेनिङ मिलेछ 2600 भन्नु भएको थियो अझै तल जानु पर्दो रहेछ जस्तो फिल लाग्यो तर केही छैन अब मुखले बोलिहालेँ ल दाइ यत्रोले किन्ने भने कि यतिमै भएछ नै 2500
25,000 फाइनल भिडियो छ देखाउन सक्छु म भाइलाई। अझै 50,000 मेरो तर्फबाट डिस्काउन्ट ल भाइ, ट्याग ल। कहाँबाट आएको भाइ? कपिलवस्तुबाट। हामी 6,000-7,000 बोकेर आएको थियौँ कपडा किन्ने भनेर, तर 2,450 भएछ फाइनली। के हुनुहुन्छ? मोजा नि गिफ्ट पाइयो, बार्गेनिङ गरेर पनि 50,000 गिफ्ट पाइयो। अरे हामी माथि जान लायौँ चुन्नी, अब माथि नि केही छ खजाना, हाम्रो सस्तो भयो भनेर हामी फेरि किन आयौँ कि। हामी 7,000 बोकेर आएको मान्छेलाई 2,400 फर्काइदिनुहुन्छ या दाइ यस्तो नि गर्नुहुन्छ? त्यही भएर हामी अझै केही किन्ने भनेर बाहिर निस्किँदा निस्किँदा फेरि भित्र आयौँ। ल अब यहाँ कलर हेर्नु भयो, अब यहाँ ज्याकेट हुडी चाहियो कि ज्याकेट वाला टाइप? हुडीमा कस्तो चाहियो कि? हुडी हुडी नै चाहियो भाइलाई, यो सब ज्याकेट हेरम हेरम दाईको बाल कस्तो रहेछ। यहीँ गऱ्यो भने चाहिँ केटीहरू कोही छैन, सिक्स प्याक ज्याकेटहरू विन्टरको कपडा त सब माथि रहेछन् गाइस। हामी धेरै थोरै कपडा किन्यौँ भनेर फेरि तल गएर फेरि माथि आयौँ कि अझै केही किनौँ भनेर, अनि यो किनिरहेको छौँ। अब लाएर चेक गर्छन् कस्तो देखिन्छ। अरे क्या मोटो मोटो खा यार, नलगाए किन्ने नि, यस्तो काम दिने कि भन्न भएन। ट्राई हान्न पाइन्छ नकिने नि फेरि खोइ भिडियो खिच्दै यार, कस्तो राम्रो देख्थ्यो भाइ। नकिने नि यसो, अर्को जति आएछ भने किनौँ ला। राम्रो देख्यो गाइज, म किन्नेवाला त होइन तर हेर्न पाइन्छ भन्नु, त्यही भएर आएको बेला यसो हेरिदिएँ मैले नि। अन्त किन्नेवाला त मैले छैन, पैसा छैन, आइएम भेरी गरिब गरिब, मै गरिब हुँ। त यो निकाल्दै भयो फोर हुन्छ। अहिले हाम्रो यो हुडी भाइले मन पराएको छ, छोप यो हुडी भाइ साथ होइन, फेरि बार्गेन गर्नु दाइ। फेरि एउटा यहाँ हेर न भाइ, यो छ नि, यो 2075 हो होइन, अब यसलाई हेर 2650 बेच्नै पर्ने, हेर बेच्नै पर्ने, त्यस्तोमा बेच्दाखेरि पनि मलाई 2500 लिनै पर्ने, 2450 त गर्नै पर्छ। मेरो भाइलाई एकदम मिलाउँदा 2350। यो पिएलको हुडी हो बाबु, यसको टी सर्टलाई चाहिँ 1200-1300 पर्छ, यो त हुडी हो लेटेस्ट आएको खतरावाला हो कि बाबु, बुझ्यौ? मलाई खतरा तरिकाले भन्नु कि नाइ, अब घटाम भन्ने शब्दै रहेन दाइ। 2350 ल, 2300 ल, 2300 होइन भाइलाई 2200 गर्ने हो, गर्छु ल। यो 1000, यो 2000, यो 500 लिएको भन यता 2200 रुपियाँमा, म 2300 भनिरहेको थिएँ दाइले, आफै 2200 4-5,000 खोज अझै डिस्काउन्ट मेरो तर्फबाट ल। ल भाइ बुम आनौँ ल, ल लास्ट टाइम ल, ल दाइ फेरि फेरि भेटौँ ल। सपिङ भयो, हामी जान लाग्थ्यौँ नि फेरि पस्यौँ कि धेरै कम पैसाको खर्च भयो भनेर। आइज मलाई लास्टै भोक लाग्थ्यो, त्यही भएर फुल्की नै खाइयो, चटनी खाइयो, यता अझै फुल्की खाने कारण चलेकै हो, बुझ्ने हो। यहाँ देख्छु त के बनाइस् के पता चलेको छ है, ल यस्तो मिठो लाग्यो यो बार, ती दोस्रो चोटि हो चाट फुल्की खायौँ। म त एक्लै खान्न है, उहाँ र म खाने हो, यति त एक्लै भन्नु, तर टेस्टी बनायो है दाइले। अरे एक एउटा माग्यो दुइटा पाएँ त। उहाँ पिताजीले छोरालाई सपिङ गराएको कि हामी लिन गर्थ्यौँ नि हेर्नु, किन उहाँ ट्रिपमा जानुहुन्छ नि, अब त्यही भएर पिताजी देखेको ध्यान चाहिँ गरेँ। हत्तेरी ए आज बनाउन दिएको थियौँ, यो पनि बनिसके रहेछ, यो फोटो यस्तो छ कि, गिफ्टेड बाई यो पनि सब्सक्राइबर, पहिलो गिफ्ट नै सब्सक्राइबर भाइ, त्यही भएर राख्यो। सो गाइज हेर्न सक्नुहुन्छ पोजिसन बाई, 1-2 ओ माई गॉड 3। नाइस दिस, बस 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 गाइज, चलो हाँ भाई साहब, बॉडी बनाने का भूत सवार हो चुका है, आप देख सकते हो यहाँ बॉडी जैसे भी बनेगा, इधर बॉडी इधर बॉडी, आप हजुर देख्न सक्नुहुन्छ माइक टेस्टिंग, यहाँ यस्तो यस्तो हेर्नु सक्नु, अँधेरोमा ये ठुक्रा के मेरा प्यार मेरा इंतकाम देखेगी, अब बॉडी बनेगा, सिक्स पैक कमिंग सून, देख लो ट्रांसफॉर्मेशन, ओ माय गॉड, ओ देखो ये ओम लगाएस। फाइनली हामी घर आइयो, हेर्न सक्नुहुन्छ एक्सर्साइजहरू भइरहेको क्या, बडी बनाउने क्या हाम्रो साउजीहरूले, अनि त्यहाँ एउटा यो सामान मगाएको थिएँ कि मैले, यो के हो भनेपछि यो भनेको आइफोनमा यो लगाएपछि यो कुनातिर, अनि यता एयरफोन पनि सुन्न पाइयो, अनि मसँग भएको माइक पनि एट्याच गरेर हामी भिडियो बनाउन पाइयो कि, यो मगाएको थिएँ सस्तोको जम्मा 200-300 रुपियाँको, मतलब मलाई सस्तो पऱ्यो, फेरि हजुरहरूले त महँगै होला नि। त्यही अब ब्लग कसलाई मन पऱ्यो लाइक गरिदिनु, नेक्स्ट ब्लग छिटै भेटिन्छ खतरनाकको साथ, लै बाई बाई निला सुत्ने अब।